तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट हरिया डाँडा काला भया धुवाँ रे धुलाले हरिया डाँडा काला भया धुवाँ रे धुलाले यो पीडा बुझ्दैन बुझ्जो हमभन्दा ठुलाले यो पीडा बुझ्दैन बुझ्जो हमभन्दा ठुलाले। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ। यदि कसैले ढोका भिटलाई अहिले सुन्न छुटाया भने तमुनले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबका माध्यमबाट तमले जै बेलालाई सुन्न सक्दैौ। यो व्यवस्था छ आज बोल। आज तमरा चिट्ठी पत्र वाचन गद्य बसाइ हुँदै क्या सोमबार कि बसाइ तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्य बसाइ हो। सोमबार कि बसाइमा हामीले डोटेली भाषाका कविता र गीती रचनालाई वाचन गद्य गरिराख्यौँ। तमलाई थाहै छ र एक डाकुलै बजाउनौ। आजले तमैले माया गरेर पठाएका तमरा चिट्ठी पत्र छन्। भौती सङ्गीले दूरबटे निका रचना लेखी पठाइरहेछ। आज तमरै रचना वाचन गद्य हौँ। तमलाई डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता लेख्दो हुन्छ भने तम ढोका भेटकी लेखान लेखबर पठाउन सक्दैौ। चिट्ठी पत्र पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी इस्सै ठेगानामा तमले चिट्ठी पत्रका माध्यमबाट हामीलाई रचना लेखी पठाउन सक्यौ भने देश विदेशमा छौ फेसबुकको पहुँचमा छौ भने तमले फेसबुकका माध्यमबाट हामीलाई रचना लेखी पठाउन सक्दैौ। फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा गया र आफ्ना रचना लेखी पठाया भन्न चाहनौ। र त्यसरी तमले मेरा व्यक्तिगत मेसेन्जरमा रचना लेखी पठाउन सक्दैौ। मसित जोडिएका साथी सङ्गी कि मैले युलै जानकारी गराए तमुनलाई क्याकि कुरोडे हुन्छ देखा कार्यक्रमका बारेमा बहुती जिज्ञासाले तमुनले राखन्छौ। बहुत खुसी लागन्छ र कार्यक्रमलाई बहुती सहयोगले गरिरहेछौ। तमुनले व्यक्तिगत रूपमा कार्यक्रम चलाउने मुही भए हुनाले तमले व्यक्तिगत रूपमा मेसेन्जरका माध्यमबाट पठाउन सक्या युले जानकारी गराया। अथवा कोही बजारतिर उन्ना छौ तमरा आफन्त कोही बजारतिर उन्नार्यान भने तमले हतो हातले चिट्ठी पठाउन सकन्छौ। हाम्रा कार्यालयमा पुग्दै गरिदिया तमरा चिट्ठी पत्रलाई वाचन गर्ला। रे आज समय पुगन्जासम्म भन्नाले अब हामीले एकै डाकु बजाउन सक्यौँ क्याकि डाका त भौती पुग्या भएलै समयको अभाव हुन्छ देखा चिट्ठी पत्र वाचन गर्नुपर्ने हुन्छ। तपाईँको लेखा एक डाकुलै बजाउला आज कि बसाइमा। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेख्नुपर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेख्नुपर्ने हुन्छ। सकेसम्म हाम्रा गाउँ समाजभित्र रहेका कुरीति कुसंस्कार विकृति विसङ्गतिलाई हटाउनकी निम्ति फाइदा पुग्दै खालका यो कार्यक्रम कसो रहेछ भने एकतिर मनोरञ्जन दिने अर्कातिर किन सन्देश दिने भइरहेछ। भाषा संस्कृति बचाउने अभियानमा ढोका भिटको एक छुट्टै पहिचान बनिरहेछ। तमलाई थाहै छ। तपाईँ समाजमा हामीले किन फाइदा पुग्दै खालका रचना लेखी पठाइदियो भने जो गाउँघर रहेका विकृति विसङ्गति छन् घटनाक्रम छन् तनलाई ट्याक्क तमुनले उठाइदिएले समाजमा एक किसिमको सन्देशले पुग्दै थियो। यो जानकारी गराए। ब्यालो नाइ गर्दा ढोका भिटका दारुगड्डातिर लाग्दौँ विज्ञापन र सन्देशपछि।
ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय बरे झन्ना रहेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तमम त पाएबर किनबर खौला रे गाई गोरुलाई के किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्नार्यो पासा पानी पडे भरे दाबा हुन्न जाने ब तुई आगु पलुने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपोइ मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोकाभिटका दारुगाडा भौती मिठा व्यापारिक सन्देशबठे रे अब ब्यालु नगरीबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाइक जनाउ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी सुर्दया गाउँपालिका 8 कठमाडा मट्टी घर भई हाल अम्बाला सहर इन्डियाबठे केशव साउजीले पठाया हो उनले ढोकाभिटकी लेखा जनबासे न्याउला शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् चैत वैशाख लामा दिन छोटी होइ गई रात सबैलाई नमस्कार गर्या जोडी दुयै हात घाम लागि घमाइलो भइग्यो बसन्त कि बलाई दुयै आँखर मुइलै भन्नौ हौस्या मन जलाई लागिरहेछ बसन्त ऋतु पलाई र्यान पाला होइ गया हुन पेली पट्ट पसुई गौका बाला हुन पसी गई परदेशिका घिट्टी घिट्टी गाला दिदी बैना भिटी औन्या पश्चिमको चाला चढी घोल पुरन लागि झुल ओरी परी उदासी चैतका महिना सौराई लाग्दे खरे दिदबै नाका अगे ठेउन आगो भुराई गई हो बिरहको बेथा बोकी न्याउली झुराई गई हो रङ्गी चङ्गी फुलफुलन्ना रङ्गिलो वन होलो सौराडी लागली बैना उदासी मन होलो जयका भाइलु परदेश कोझालो भेट्टाकी बैना बाटो हेरी रन्नी सौराडी मेट्टाकी बासी गई हुन् न्याउली कोइली फुली गई हुन् फुल घङ्गारु किर्मणा काफल ऐसे लोका झोल लेक औल फुलफु लिग्या फाग मौरी भौराई रङ्गिला चैतका मैना कैनाई लागौ सोराई पुराना झड्याका पात बोट लन्नी स्याउला मेरी बैना रुनै हुन जन बासै न्याउला मेरी बैना रुनै हुन जन बासै न्याउला केशव साउजीलाई भौती भौती धन्यवाद दिया जनबासे न्याउला शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो
बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टी घर भई हाल अम्बाला शहर इन्डियामा कामकाज गद्दे हाम्रा सङ्गी केशव साउदजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्याल्लौ। यो चिठी हामीलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबठे धनीराम गिरिजीले पठाया हो। उनले कुकुर माइलै महामारी आयाको जसो छ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पयो उनरा गीत। मान्छमाई कोरोना आयो मारी लायो खत्ता, कुकुरको महामारी आयो कोलाई दिन्छ पत्ता, काईको भिट बिसु हो कि भ्याक्सिन मिल्या हो कि, कुकुरको जातै नराखे सबै टिल्या हो कि, लक्षण धेकिन पस्या खराब प्रकारका, डाक्टर खबर गर हाम्रा सरकारका, बान्ता हुन्या झोक राउन्या नाक भडभडानो, 2-4 दिनमै मर्या मिल्या काइँलाई अडानो, घर छाडी टाढा टाढा बसी रना लुके, आँखा लालो पेला हुना नै त सक्दा भोके, घरको चौकीदार मर्या कोहे द्याहो घर, घर घरै बड न्याहो चोड्डा काकी डर, पोर्सा ललै इसोई भयो सबै मर्या गाउँका, कञ्चना माइकलो बिन्दु भोट्या तुरी नाउँका, उसे रिलै बानर साण घरै पस्सु लाथ्या, खेदबा रिके छेउछाउमाई बास बस्सु लाथ्या, पुइ त झिक्क राज हुन्छ कमाई हाल्यो खेतो, हरिया पेला जमिनको बनाई दिन्ना सेतो, खबर भेटेनरीतिर पुगाई दिया हुन्थ्यो, यैरो गलाई ओखतो गरी सुकाई दिया हुन्थ्यो, मेहनतलाई पाल्या ताल्या कुकुरका छाउना, खानी पिनी केही न खाना खाती मात्रै लाउना, कोही दिन पुटप्याट्टो हुन्छे कि सासु फेद्दान, मान्छको त भर्नाइ थिएन कुकुरको हेद्दान, 2 घुट छाँचकी हाल्या मुख तानी तानी, खानपी नि त पर खाइन्छ नै खाइ दिना पानी, बाच्या हन्की मध्य हन रोगका जहरले, एक जोडी कुकुर पाल्या खुबै रहडले, कसो हुन्थ्यो डाक्टर सापौ घर दैलो गर्याले, पुइ तम्लै स्याबासी पाउँथ्या कुकुर नमर्याले, पुइ तम्लै स्याबासी पाउँथ्या कुकुर नमर्याले, घरको चौकीदार मर्या कोहे द्याहो घर, घर घरै बड न्याहो चोड्डा काकी डर। कठै लाडे सोच्छौ भन्या कति गम्भीर कुरो छ देख्या। मान्छको थुक्कै मुन्डो चड्कियालै, नान सर्दी कासो लाग्यालै झट्टो ओखदो गद्दान, घरमा कोही नभयालै घरको भौती रेखदेख गद्या, घरका चौकीदार कुकुरमाई महामारी आइबर गाउँघरका भयभरा कुकुर भडाभड मरन्ज्यालाई कसैलाई मतलबै नाइथी देख्या। खुबै निकी चाकरी गर्बर कुतकुताना बनाएका कुकुर उनले भडाभड मद्दाइरया, पाल्य मान्छेलाई कति भुट्याट होलो एक फिटो सोचौत धए। जब घरको चौकीदारै नाइरलो उइपासा घरकी हालत कसी होली, गाउँघरमा भएका कुकुर भडभडा नभएबर जब मद्दा मद्दाइ झन्नार्यान, भोला दिन इसरी मद्दा मद्दाइ गएले बानर सौडा सुँगर जसा जङ्गली जनावर घरभित्रै पस्साबेर नाथे। यो महामारी हाम्रा गाउँघरमा मात्रै हो कि जसो लाग्गा थियो। जाँता रहेछ सबै ठौराका कुकुर भडाभड मद्दार्या र्यान भनेर देख्या हामीले धनीराम गिरिजीका रचनाबठे थाहा पाया। यसरी कुकुर मद्दाइरहले भोला दिन कुकुरको अस्तित्व सकिन्या जसोलाई छ। कुकुरकी महामारीका लक्षण सहित बताएबर भौती मिठा मनसुने गीत लेखी पठाइदियो। धनीराम गिरिजीलाई झिक्की झिक्की धन्यवाद दिया। उनले समय सान्दर्भिक कुरोले उठुनान देख्या, मान्छेका दुःख पीडा हामीले भौती लेख्या। बहुत जसा सर्जकले व्यक्तिगत रूपमा आफ्ना समाजभित्रकी कुरो कहानीलाई लेख्यो। तबले एक जनावर जो अहिले पीडित भइरहेछ, उपचार पुन पड्या छ, जहिले गाउँघरमा निका बनाएका लकलकाना कुकुरका छौना भटाभट मद्दार्यान। यो सबैकी लेखा दुःखकी कुरो हो। कुकुरको प्रसङ्ग उठाइदियो। जनावरले अधिकार पुन पढन्छ भन्ने खालको विशेष यीमा सन्देशलाई थियो। धनीराम गिरिजीलाई झिक्की झिक्की धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी
धनीराम गिरिजीका गीत पाछा अर्का सङ्गीत चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मडैजीले पठाया हो। उनले कसरी फरक भयो यो बसन्त ऋतु शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। लागिरहेछ बसन्त ऋतु पालुवा पलाइ गए लेकतिर काफल पाक्या झल्कालै लगाइ गए पुराना पात झडी गया नयाँ पात आउन लाग्या काफल पाक्यो भन्या चढो गीत पनि गाउन लाग्या चढा चोडी रमाउन लाग्या ऐसेलो खाना के पहाडतिर निको लाग्दो वनभोज चाना के जलवायु फरक भयो यही बसन्त ऋतु धुलो धुवा फोहोर हावा कता दुःख खेतौँ मधेसतिर थ्रेसर लाग्या पहाडतिर आगो जता धेक्यो उतै हुन्छ तुवा लोको रागो ऋतुमा बसन्त निको यही पाली क्या भयो जङ्गलमा क्या भयो हरियाली कहाँ गयो फुली गई हुन् ध्याडा कोइराल फुली गई हुन् आरो फुली गई हुन् सिमल पनि धेके नाइन क्यारो मेरा गाउँ काफलो पाक्या किमो डिरे सेला चिनी एका आली ताल तोङ्गा गाउँका केला गाङ खेत सडक पुगे आलिताल आउना के पर्यटकलाई आउन लाग्या इथै रमाउना के हरियाली बढाउनु छ सामुदायिक वनले काम अगाडि बढाउनु छ शुद्ध सफा मनले यही पाली बसन्त ऋतु धुवाले धुली गए न्याउली चढी गीत गाउँथे कै ठाउँ भुली गए कहाँ गया जङ्गली पन्छी आवाज बन्द छ जहाँ पनि यही धुलो धुवा इसाईको गन्ध छ इसाई छन् वातावरणविद मतलबै थाहा छैन कहाँ पुग्यो प्रदूषण बिन्दु केही थाहा पा छैन कहाँ पुग्यो प्रदूषण बिन्दु केही थाहा पा छैन वास्तवमा भन्यो भने अहिलेको यो बसन्त ऋतु बडा जोखिममा छ 4 दिन त सरकारले स्कुलै बन्द गरे धुवा धुलोका लाग्या अहिले डाँडा काँडा जाँलै हेद्यो पोहोर परार सालतिर नेउला कोइला बास्या डाँडा आहा कति आनन्दका देखिया लाली गुराँस फुलेका कति निका स्वाइला देखिने डाँडा काँडा अहिले हेद्यो भने काला काला देखिन नारायण जै ठोरोले तसो रहेछ देशैभरि धुवा धुलोले बसन्त ऋतु आएको जसो अनुभवै नआयो यो सायद हुन सकन्छ हाम्रै कारणले क्याकि प्रकृतिलाई हम दोष दिनु प्रकृति निष्ठुरी भयो हम भन्नु प्रकृतिलाई बिगाड्ने काम प्रकृतिको नियमलाई मिथ्या काम हम गद्दार्यौं जसो हमारा बोट बिरुवा वन जङ्गलतिर भएका बोट बिरुवालाई काटबर फाल्दिनु ठेकदारीका नाउँमा वनमा भएका सारा रुखम लय जन्नार्यौं काठ बनाइबर भने वन जङ्गल सकिना जन्नार्यान तैपछा यसले हावापानीमा बहुतै असर गर्दा छ क्याकि पोहोर साल हिउँका महिना बहुतै पानी पर्थ्यो ठाउँ ठाउँमा हिउँलै पर्थ्यो हिउँका महिना दाबा पलुइबाट वनतिर गोरबा छानकी लेखालाई बहुतै फाइदा पुग्थ्यो अहिले साल हिउँबठे पानी नपड्या हुनाले अहिलेसम्म जहाँलाई धुवा धुलो मात्रै छ बाटामुनि हिट्टो बाटो नाथे एको दोष हामीले प्रकृतिलाई दिउँला तर वास्तविक दोषी भन्या तमम हो क्याकि प्रकृतिलाई असजी पड्या काम तमम बठे हुन्ना छ पानी नाइ पड्यो भनेर हम सरकारलाई गाली दिन नार्यौं जब जङ्गलमा बोट बिरुवा नाथे बकलो वन जङ्गल नाथे तय अवस्थामा पानी कहाँबाट पडलो एक फिट हामीले सोच्नु पर्ने बेला आइरहेछ स्वास्थ्यमा एको बहुतै असरले पड्डा छ स्वास्थ्यविद उनले बहुत जसले भन्लाइस कि यो धुवा धुलोले मान्छेका ज्यानमा बहुतै खतरा हुन्ना छ घर खै इथउथ हेद्यो भने नजिकै डिट नपड्ने अवस्था आइसकिरहेछ बाटामुनि धुलो जहाँ तहाँ अहिलेको अवस्था स्वास्थ्यकी लेखाले जटिल अवस्था भइरहेछ अरे झट्ट आजलाई हम बिन्ती गर्दौँ प्रकृतिका खुट्टामा मुन्डो राखेर हम भन्न चाहनु कि झट्ट पानी पढेर इस्यु भएको यो जो
छ धुवा धुलो यो साप होइबर गोरुबात छानलाई कति बेहाल हो रहेछ देखा वनतिर बाख्रा चराउने मान्छेलाई थाहा छ गोरु बाख्रा चराउने मान्छेलाई थाहा छ निकिरिकनाइ वनतिर काँ खै हरियाको तानो नाथे काँ पिरोल छन् काँ के छन् धुवा धुलो बाहेक काँ के नाथे गोरुबात छ कि बेहाल मान्छे कि बेहाल गाउँका गाडा पानी नपरेबर अहिले रिता गाडा छन् यी अवस्थामा भोकमरीको समस्यालाई हुन सकन्छ तपाईँ भोलका दिनमालाई यिन समस्या उनाइरहनेन् प्रकृतिको विनाश गद्य काम त हामीले गद्द नै हुनु यदि हम सचेत भयो भने भोलका दिनमालाई हाम्रो अस्तित्व छ यसमा हामीले सबैले बुझ्नुपर्ने हुन्छ कसरी फरक भयो यो वसन्त ऋतु अहिलेको वसन्त ऋतु हो कि यो धुवा धुलो ऋतु हो त हामीले छुट्याउनु पर्ने बेला आइरहेछ यो अवस्था हेरन्जा मदन सिंह मडैजीलाई झिक्कै झिक्कै धन्यवाद दिए डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्या हाम्रा सङ्गी मदन सिंह मडैजीका गीत भाषा अर्का सङ्गीको चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 9 बजौटे घर भई हाल पडोसी देश भारतबाट सुरेन्द्र विष्टजीले पठाया हो उनले ढोका भिटकी लेखा चैतका उदासी महिना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ लौ सुना उनारा गीत चैत वैशाख उराइठा महिना पाला पालाउनाले बिर्सन सकेन सुवा यो मन चलाउनाले कोइली चढी क्या कि रुन्छ पारी मेला वनमा मलाई अलि ठाउँ भएन सुवा कातै मनमा लेक रुने कोइली चढे औल रुने मैछो तँलाई सम्झे रात दिन टोलाई बस्ने भइछो क्या कि रुन्छै कोइली चढे एक्लै पारी वनमा तँलाई सम्झे रात दिन आगो बल्छ मनमा लेक फुली लाली गुराँस औल फुली बोके दिनैभरि सम्झे रोनु भाग्य पाया हो के लेक बाँच्ने कोइली चढे औल रोने चोल्लो काछै मेरे रानी चढा बैतर डिके दोल्लो ढुकुर जोडी सँगै धेक्या मेरोलाई मन रुन्छ हितको माया मेरो परान कहिले पो भेट हुन्छ यो मन दुखी बिछोड डले ज्यानसुकी मायाले तेरो याद दिलाउन लाग्यो आफ्नो छायाले तेरो याद दिलाउन लाग्यो आफ्नो छायाले सुरेन्द्र विष्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा चैतका उदासी महिना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 9 बजौटे घर भई हाल पडोसी देश भारतमा कामकाज गद्य हाम्रा सङ्गी सुरेन्द्र विष्टजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका बिर्द बज्या नयनसिंह विष्टका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन तैपछा थोक्काइ बेर स्याबे स्यालै गर्ला गयो चैतको महिनालाई गयो चैतको महिना महिनाला भिटौलो लैजान्याला भिटौलो लैजान्या भिन्न भएलु कि बैनाला भिन्न भएलु कि बैना भैनाला भाइलु सम्झिरुन्याला भाइलु सम्झिरुन्या जयका छन् पिठी भाइलुला जयका छन् पिठी भाइलु भाइलुला भिटौलो लैझन्नाला भिटौलो लैझन्ना तै बहिनाका ससुरासला तै बहिनाका ससुरास रासला बहुतै खुसी हुन्नाला बहुतै खुसी हुन्न चैतका महिना कि बैनाला चैतका महिना कि बैना मैनाला बाटा हेरिरहन्छेला बाटा हेरिरहन्छे कब आलो मेरो भाइलुला कब आलो मेरो भाइलु भाइलुला भणी भरे भन्छेला भणी भरे भन्छे क्याइ भाषण छै काला कौवाला क्याइ भाषण छै काला कौवा
हवाला माइती औन्या हुन्कीला माइती औन्या हुन्की मुटु भितरीको मायाला मुटु भितरीको माया मायाला मुखी ल्याउन्या हुन्कीला मुखी ल्याउन्या हुन्की वर्ष दिन कि एकै भेटला वर्ष दिन कि एकै भेटला चैतका महिना किला चैतका महिना कि जिभ्यालै माइतीको मायाला जिभ्यालै माइतीको माया मायाला भागदिनु बैना किला भागदिनु बैना कि बिना भयलु कि बैनाला बिना भयलु कि बैना बैनाला यही मन्ता लोकमाला यही मन्ता लोकमा भाइसौँ जीव गाउँछे आँसुला भाइसौँ जीव गाउँछे आँसु आँसुला डुबे कि शोकमाला डुबे कि शोकमा क्याइ रुन्छै बनका न्यौलाला क्याइ रुन्छै बनका न्यौला न्यौलाला तेरा भाइ नै थिइन् किला तेरा भाइ नै थिइन् कि को जाणन्छ कठैदैन को जाणन्छ कठैदैन दैनला तेरा मेरा मन किला तेरा मेरा मन की हे विधाता दैव मेराला हे विधाता दैव मेराला बिन्ती छ सुनिदिएला बिन्ती छ सुनिदिए क्या पिठी भाइ दिए मेराला क्या ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समाएभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तमम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो अस पानी पडेबरे दबा हुन्न जाने भ तुई आगु पलौने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुरा थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गौँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरचान कि फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935
मौराका घर छन् नागार्जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार्जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्ने कार्यक्रम ढोकाभिट तमै बेला सुन्ना छौ। आजकी बसाइमा तमै श्रोतासँगैले माया गरेर पठाएका तमारा चिठ्ठीपत्र वाचन गर्दा रह्यौँ बाँकी सँगैका चिठ्ठीपत्र वाचन गर्दातिर लाग्छिनौ। मेरा हातमा यो चिठ्ठी पुगिरहेको छ। यो चिठ्ठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले कब औन्ना गरिबका दिन शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत ईशा छन्। मान्छ्या जुनी मिल्य रहेछ दान रे धर्मले धनी गरिब हनाइ छन् भाग्य रे कर्मले एकना साइदिन जीवनभरि कसैका नाइरना संसारमा एकै नासा कोही पनि नाइ हना मूर्ख ज्ञानी धनी गरिब पापी धर्मी सबै निका गट्टा मिली बरे संसार भयो तबै असहाय गरिबलाई सहायता गरन्थ्या पुरा नादिन भोका नाङ्गा कोइलै नाइ मरन्थ्या हेर मनी ऐलो तयो के जमाना आयो दानधर मरे परो पकार कथब हरायो आपस हन्या सबै जना चल्या याका बेला दिन दशा लागेका बेला सबै गर्ने हेला ऋण कर्जा मागेका बेला सित्तैमा नदिन्या डिक बन्धक राख्यो भन्या ब्याज नेटै लेन्या समय शुभकाल नहुन्या भ्या महँगाई बढी गए सर्कले तान्हाल्यो आँखा हाहाकार पढी गए जयखाइ छ कमाउने बेचो किनबरे खनान बेरोजगारी गरिब जनता तनका झनान राजनीति पार्टीका लाग्दा बोलचाल टुटी गए ऐचो पैचो आर सार तो सबै छुटी गए आफनाइ भण्याझो भया तबै निको मान्या गरिबलाई मान्छे हो भने पटक्कै नजान्या भया गौलै सुकाइ हाल्यो सिदुर्या रोगले ऐला वर्ष दुःख न्याभ्यो अनिकाल भोगले घरवाली नन्दिना छाडी कोही भा रत पस्या मौ पाल्ल ऋण कर्ज तिर्न कोही बे देश बस्या घरै मौ बाँचेका छन् रुखा सुखा गाँसले रुपियाँ धेक्या लौला खौला भन्या तै आशले माली करे कम्पनीकी सेखी खुब सैबरे मौपाल लाकी पुइहन्या हो परदेश गइबरे कैखाइ भणी किहन्या हो वेदना मनके दुख कष्ट कुबुजी दिन्छ परदेशी जनके पेटपाल लाकी गरिबले काम गरी जुडौन्या छन्या तोइलाई दिथ्या भणी ठाउँ ठाउँमा सुनाउन्या दुब लाकी हेला मात्रै कोही न गर्ने ज्ञान
गरिबै जोइ सबै बौजो तबै भन्या न धनी है गरिब मान्छे मनले झिक मान्ना न मनका कुरा भन्नाइ लेखा सङ्कोच मान्ना न नाइ लाग्दो भणन्थ्या पहिले नाना मुखो बोल्यो पुरानो आइनै छ देख्या कठ्या तोला तोल्यो मिठो मसिनो मिली गया रुखसुको क्याइ खान्थ्या देशैमा रोजगार होइग्या परदेश क्याइ जान्थ्या कसैकी धोदिन काट्टा कसैकी मस्ती छ समृद्ध नेपाल भन्ने नारा मात्रै सस्ती छ गहुँ चामल नुन तेल किन्न परदेशीका भर कै दिन के हन्छ भणी साउके हन्छे डर गरिब के काम नपाई परदेश झनान झोला बोक्द्या बसी बसे मजाले खनान 40 वर्ष जेल रन्ज्या सुनाइलै केही नभए 61 उमेरो होइग्यो जिन्दगी तसी गए यही जमाना हेर मनी गरिबै न्यालै नै जानी बरे भण्या रहेछ बल्लको ब्यालै नै चाकरी चाप्लुसी गर्न्या कुरा भौतै जान्या तसाई के खाइ छ ऐल कसै के नमान्या कानुन लै गरिबै लाग्न्या जेलै सडी रन्या जिगर यालै खुसी झन्या पैसा पहुँच हन्या गरिब जनता नेपालमा रोजगार पाउन्ना के कठै लाडी गरिबका कभै दिन आउन्ना के गरिबकी केही न चल्या सुजबरे कि गर जिगर रन्छौ देउपी तरौ तम रोइछ भर जिगर रन्छौ देउपी तरौ तम रोइछ भर हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया ढोका भिटलाई भौती माया गर्ब र कब औन्ना गरिबका दिन शीर्षकमा भौती मिठाई लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्घी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पासा आजकी लेखा छाड्डी 12का सङ्घीकी चिठी वाचन गरे लो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो उनले ढोका भिटकी लेखा आँसुको बखान शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनारा गीतलाई सुन सिरसिरिया बतास आयो छाता उडाइ लैग्यो संसारै रिटने हावा मन चुडाइ लैग्यो कहाँ झान्छै निच्छोला मन क्या न बस्नै ठौर सन्ज्याइका पाहुना आया मेरे जोले भौर नै फूल नै फल लाग्दे पलाउने पालुवा आइ छाल पखाली लैग्यो खोलेको बालुवा भमौरी चलनी झुल लाई फूल फुल्दैन फुल्याकी फूलकी भाडी भमौरी डुल्दैन चाल खेल सुखैका हुन्ना संसार सारा के भाविनी सत्तुर होइ गई करम हारा के दिन रात शोककी घडी शोकैकी रन भयो जिउ सुके माछीको काँडो बहुरो मन भयो हाँसो छ मनकी घाडी सुखी जीव जनको सक्कैन बखान अरे यही पापी मनको सुइनामा बाध्यता पढे खुसीको तेल भयो यही नाउकी जिन्दगी भित्र आँसुको भेल भयो आँसु छ सङ्गीका साथी आँसु सुख दुःख आँसु छ आँखाकी कोल हाँसो भ्यालै मुख सँग आई आँसुकी झोल चम्केर रङ्गिनी नामैका आँचल बादौँ जीवनकी सङ्गिनी कोही कसाई भया मै आँसुको माले क्यादी याहै भाव निले यो जिन्दगी जाले काहीँ आँसु कलकल आउँदा काहीँ आउ नान कति इत्तुको आभारी होइ गई यो जिन्दगी जते यसै छ रहस्य यहाँको आँसुका खेलको केही छैन ठेगान पत्तो जिन्दगी झेलको सुरिलो लाइहेल भाका
एको याली बासो आज बाटी सङ्गिनी नयाँ एकै शब्द आँसो आज बाटी सङ्गिनी नयाँ एकै शब्द आँसो। रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभिटकी लेखा आँसुको बखान शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका के थिए त मूल्य तम्बठी छुट्टीबर झन्पड्डे बेला भइयो देखा इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। त्यसरी ढोकाभिटलाई भौती माया गरेर दूर बठे निका निका रचना लेखी पठाउने सङ्गीलाई हृदयका माझ बठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई सम्झिदियो नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसबाट खुर्दुर गरिदियो। पल्ला खण्डका मित्र प्रेम ओड जिल्लाले भौती भौती धन्यवाद दिबर जनजनी 12 पार्श्वमा बजारेको भौती मिठो ठाडीभाका गायक भुवन दाहालका डाकामी रहेको ठाडीभाका तमारा माझमा छाडीबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनाउ तम मणे निकिर खाया निकिर सिया निका सुइना होइजौन लौपी नमस्कार। कई बेला मिसाई मैना
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट हरिया डाँडा काला भया धुवा रे धुलाले हरिया डाँडा काला भया धुवा रे धुलाले यो पीडा बुझ्दैन बुझ्जो हमभन्दा ठुलाले यो पीडा बुझ्दैन बुझ्जो हमभन्दा ठुलाले। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरि सँगै सुन्न छौ। यदि कसैले ढोका बिटालाई अहिले सुन्न छुटाया भने तमुनले युट्युबका माध्यमबाट लै सुन्न सक्दैौ। हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबका माध्यमबाट तमले जै बेलालाई सुन्न सक्दैौ। यो व्यवस्था छ आज बोल आज तमरा चिठी पत्र वाचन